आज खाने पानीको पाइप बिछाउनको लागि हाम्रो पुरा वर्कसप अगाडि पुरा खनेर यस्तो भएको छ। त्यही भएर बाइक निकाल्न राख्न कति दुःख पर्छ। आज पुरा दिन हामीले बाइक धुलाउन पाएनौँ, सर्भिसिङ गर्न पाएनौँ। अब भोलि पाइप बिछाएर अनि यसलाई पुरेर त्यसपछि हाम्रो पूर्ण रूपले काम चालु हुन्छ। के गर्ने साथीहरू, घरि बाटो बनाउँछन्, घरि नालो बनाउँछन्, घरि पानीको पाइप